कि हाम्रो यो वास्तवमा यो कालिका नगरपालिकाले चाहिँ संरक्षण गरेको यो झरना आज हामी जुन उद्घाटन गर्दा हामी वास्तवमा धेरै खुसी छौँ। यो लगानी थोरै र बजेट कम भए तापनि तर पनि यसको महत्व त्यति नै धेरै महत्व छ जति त्यो थोरै बजेटले भन्दा पनि यो चाहिँ अलि बढी चाहिँ यसको महत्व छ। कुनै पनि कामहरू गर्दाखेरि थोरै पैसाले पनि धेरै महत्त्वपूर्ण काम गर्न सकिन्छ भन्ने कुरा चाहिँ एउटा यो उदाहरणको रूपमा चाहिँ यसलाई प्रस्तुत गर्न सकिन्छ। जहाँ चाहिँ सिन्ती झरना को पानी हो, यो सिन्ती झरनाको पानीले चाहिँ बगेर आएर त्यो कुलोबाट माथिबाट लिएर आएर पुरानो अवस्थामा रहेको र जीर्ण अवस्थामा रहेको चाहिँ घट्टलाई चाहिँ हाम्रो नगरपालिकाको संयोजनमा उपभोक्ता समिति बनाएर बजेटको व्यवस्थापन गरेर पुनर्निर्माण गरेका छौँ। यो चाहिँ हामीलाई आज वास्तवमा यो नयाँ कामको थालनी गऱ्यौँ कि भन्ने लाग्छ, तर वास्तवमा कामको थालनी चाहिँ यो पहिले नै गर्नुभएको हो, तर यसलाई हामीले पुनर्निर्माण मात्रै गरेर यसलाई चाहिँ नयाँ रूप दिँदैछौँ र यसको बाँकी काम पनि फेरि अब आगामी दिनमा फेरि हामी गरेर अझै यसलाई राम्रो गर्छौँ। नगरपालिकाको यो सिन्ती खोलामा रहेको यो पानी घट्टको पुनर्निर्माण गरेर उद्घाटन गर्दैछौँ अहिले। हस्, धन्यवाद। त्यो लिनुहोस् न, यो खोलेर तान्नुपर्छ भित्र ल। हामी स्थानीय तहबाट गाउँ समाजबाट तात्तिए मात्र हामीले यहाँनिर विकास निर्माणको काममा गर्न सक्छौँ। हामीलाई कसैले बजेट दिएर कसैले बजेट पारिदिएर मात्र हामी विकास निर्माणमा अग्रसर हुन कहिले सक्दैन र त्यसको फर्को मार्न कहिले सक्दैनौँ। यहाँलाई के आवश्यकता पर्छ त्यो स्थानीय व्यक्तित्वहरूलाई थाहा हुन्छ है। त्यसको विधि विधान हामीले गर्नपर्ने विभिन्न निर्णयहरू हामीले नगरपालिकामा पुर्याइसकेपछि नगरबाट निर्णय भएर प्राप्त गर्नुपर्ने बजेटहरू विभिन्न शीर्षकमा पक्कै पनि हामीले प्राप्त गर्न सक्छौँ। र हामीले अघि नै यो पानी घट्ट अनुसन्धान गरिरहँदा निरीक्षण गरिरहँदाखेरि केही स्थानीय व्यक्तित्वहरू पनि हुनुहुन्छ र मलाई तत्कालै लागेको के भन्दाखेरि हामीले यसलाई मेरो साहबले अघि नै धेरै आइडियाहरू दिइसक्नु भएको छ। तपाईँको आइडियालाई एकदमै हामी आत्मसम्मानको साथ धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। आगामी दिनमा हामीले यसलाई धेरै ठुलो छलाङ मारेको देख्नेछौँ र तत्कालै त्यहाँनिर आवश्यकता देखियो कि एउटा सानो घर बनाएर, किनभने पानी घट्टा हामीले उजागर गरिसकेका छौँ, यहाँनिर आन्तरिक पर्यटकहरू धेरै आउनुहुन्छ। अघि यहाँ कोही एकजना व्यक्तित्वले कुरा गर्नुभएको थियो, मैले एक दिनमै कसैले मलाई सिस्नु टिप दिनु भन्नु, मैले 500 रुपियाँ एकैछिनमा कमाएँ। त्यो एउटा उदाहरण हो, जस्तो कि हामीले यहाँनिर सिजनको बेला 5 पाथी 10 पाथी 15 पाथी कोदो मकै फापर केही पनि हामीले यहाँ ल्याएर राख्यौँ भने एउटा बोर्ड राखेर हामीले यहाँनिर चाहिँ पानी घट्टमा पिसिएको कोदो पाइन्छ मकै पाइन्छ भने 100 जना आन्तरिक पर्यटक आउँदाखेरि केही नभए पनि पक्कै पनि 20 जना पर्यटकले त्यहाँबाट 1 किलो पिठो पक्कै लैजान्छ। किन भन्दाखेरि मेलमा पिसेको पिठो र पानी घट्टमा पिसेको पिठो हामी त जाँतोमै पिसेर खाएर हुर्केको मान्छे हो सम्भवतः सबैजना, किन त्यसको स्वादले पनि प्रभाव पार्छ र आजकल ती अर्ग्यानिक चिजहरू अर्ग्यानिक पद्धतिहरूलाई सबैले पछ्याइरहेको कारणले गर्दाखेरि त्यो चिजको फरक पनि पक्कै पाउँछ। एउटा सानो अनाज घर जस्तो बनाएर त्यहाँनिर हामीले कोदो मकै
पाँच दस पाथी राख्न सक्छौँ र कसैलाई पनि लान इच्छुक न मलाई यो पिसिदिनुहोस् है दुई किलो मकै पिसिदिनुहोस् दुई किलो कोदो पिसिदिनुहोस् म लिएर जान्छु म झरना घुमेर आउँछु त्यस पछाडि लिएर जान्छु भन्ने हामीले त्यो चिजलाई कोअर्डिनेसन गर्न सक्यो भने पक्कै त्यसको व्यापार यहीँको आन्तरिक व्यक्तित्वहरूले प्राप्त गर्न सक्छौँ त्यो एउटा कुरो भयो है र अर्को कुरो सिन्धी झरनालाई व्यवस्थित गर्नुपर्ने कामहरू धेरै छ हामीहरूलाई सिँढीदेखि लिएर सिँढी व्यवस्थापन त्यहाँनिर अझै पर्यटकलाई हामीले कसरी व्यवस्थापन गर्न सक्छौँ भनेर त्यो खालको प्रक्रियाहरू पनि हामीले बुझ्नुपर्ने हुन्छ वडाध्यक्षज्यू पनि यही हुनुहुन्छ हामी छिट्टै केही हप्तामा नै वडासँग समन्वय गरेर यो कामहरू हामीले थालिसक्छौँ विभिन्न व्यक्तित्वहरूसँग मैले केही कुराहरू पनि गरिसकेको छु यो चाहिँ वडाले नै एउटा जिम्मा लिएर हामीले त्यसलाई कसरी हाम्रो वडालाई नै आन्तरिक स्रोतबाट चाहिँ त्यो एउटा आम्दानीको बाटो बनाउन सकिन्छ भनेर हामीले त्यो चिजहरूलाई प्रक्रिया हामीले लैजानुपर्ने हुन्छ त्यहाँनिर टिकट काट्ने प्रक्रियादेखि लिएर तल पार्किङको प्रक्रियादेखि लिएर त्यहाँनिरको फोहोर मैला व्यवस्थापन प्रक्रियाहरूदेखि लिएर धेरै कुराहरू व्यवस्थापन गर्नुपर्ने छ हामीले आम्दानी गर्ने बाटोहरू यहीँनिर धेरै खुलम खुल्ला छ मात्रै त्यो चिजलाई व्यवस्थापन गर्न एकदमै गाह्रो महसुस भइरहेको अवस्थामा हामीले त्यो चिजलाई कसरी गर्न सक्छौँ भनेर विभिन्न व्यक्तित्वहरूसँग समन्वय गरेर जानुपर्ने हुन्छ र नगरपालिकाको प्रमुख उपप्रमुख त्यसै गरी कालिका नगरपालिका नौका वडाध्यक्ष र विभिन्न जनप्रतिनिधिज्यूहरू यहीँ उपस्थित हुनुभएको समयमा चाहिँ म के भन्न चाहनुहुन्छ भने सिन्धी झरनालाई कुनै पनि व्यवस्थित रूपले गर्छु हामी गर्छौँ भनेर स्थानीय तर्फबाट आएका विभिन्न निर्णयहरूलाई तपाईँहरूको साथ सहयोग र व्यवस्थापनको लागि समन्वय कार्य भूमिका अनिवार्य रहन्छ र अनिवार्य रहोस् पनि भन्न चाहन्छु म र केही कुराहरू पछि जोड्नेछु यतिखेर म मन्तव्यलाई जोड्न चाहन्छु हामी आज सुन्दा सामान्य सानो काम तर अति महत्त्वपूर्ण काममा हामी आइरहेछौँ हामी विगतका दिनहरूमा अनुगमनको क्रममा आउँदै गर्दा यहाँ पानी घट्ट चाहिँ अलिकति अलपत्र परेर बसेको भन्ने कुरा हामीले सुन्यौँ र हामी छ सात महिना अगाडि नै हामीले त्यो आएर अनुगमन निरीक्षण गर्दाखेरि यो पानी घट्टलाई चाहिँ पुनर्निर्माण कसरी गर्न सकिन्छ एकजना व्यक्तिले सञ्चालन गर्नुभएको एकजना हाम्रो थापा मगर बुवाले सञ्चालन गर्नुभएको चाहिँ यो पानी घट्टालाई कसरी सञ्चालन गर्न सकिन्छ भन्ने उद्देश्यका साथ चाहिँ हामीले छलफल गऱ्यौँ र हेऱ्यौँ र हामीले योजना बनाएर केही बजेट विनियोजित गऱ्यौँ र पानी घट्टालाई पुनर्निर्माण गर्नको लागि उपभोक्ता समिति मार्फत यो पानी घट्ट पुनर्निर्माण गरेका छौँ यो पानी घट्ट सुन्दाखेरि पानी घट्ट नै हो एउटा सानो भन्ने छ तर त्यो होइन यो विगत परम्परागत रूपमा चाहिँ हामीहरू चाहिँ यो प्रविधिको विकास नहुँदादेखि नै हिजोको चाहिँ हाम्रा पिता पुर्खाले चाहिँ सञ्चालन गरेर आउनुभएको यस्तै पानी घट्टबाट चाहिँ पिठोहरू पिनेर यसरी ढिकी जाँतोको चाहिँ सहायताबाट चाहिँ पानी घट्टको सहायताबाट चाहिँ खानी चाहिँ अन्नपातको चाहिँ व्यवस्थापन गर्ने र त्यसलाई चाहिँ प्रयोग गर्दै आउनुभएको अवस्थालाई हाम्रो यो कालिका नगरपालिका क्षेत्रमा एउटा मात्र रहेको बचेको एउटा मात्र विभिन्न पानी घट्ट थिए भन्ने त हामीले सुनेका थियौँ तर बाँकी बके बचेको एउटा मात्रै पानी घट्टलाई संरक्षण हामीले गर्नुपर्छ भन्ने उद्देश्यका साथ यसको प्रवर्धन र सम्वर्धन गर्दै पुनर्निर्माण गरेर अगाडि बढाएछौँ पुनर्निर्माणको कार्य अझै पनि यसलाई चाहिँ अझ बढी कुलोलाई व्यवस्थित गर्नुपर्ने हामीले देख्यौँ र त्यहाँ अलिकति थोरै फराकिलो ठाउँ बनाउने र चाहिँ केही बस्नको लागि एउटा वासस्थान पनि आवश्यकता हामीले महसुस गरेका छौँ त्यसको पनि व्यवस्थापन गर्छौँ यो एउटा पर्यटकीय क्षेत्र मिनी सानो एउटा पर्यटकीय क्षेत्रको रूपमा विकास हुन्छ भन्ने कुरा हामीलाई विश्वास छ यो सिन्ती झरनाबाटै आएको पानी र सिन्ती झरना करिब 200 मिटर यसको माथि चाहिँ सिन्ती झरना छ र हाम्रा चाहिँ भावी पुस्ता जो विद्यार्थी भाइ बहिनीहरूको लागि चाहिँ हिजोका हाम्रा पुस्ताले कसरी चाहिँ मकै धान गहुँ अथवा चाहिँ पिठो कसरी पिन्थे अथवा चाहिँ चामल कसरी पिन्थे अथवा चाहिँ मकै कोदोहरू कसरी पिन्थे भन्ने कुरा चाहिँ यो चाहिँ एउटा हेर्न लायक ठाउँको रूपमा चाहिँ यो विकास हुन्छ र हुँदै जानेछ भन्ने कुरा हामीलाई विश्वास छ विद्यार्थी भाइ बहिनीहरूको लागि एउटा अध्ययनको क्षेत्र बन्नेछ विभिन्न क्षेत्रमा चाहिँ यो पानी घट्ट विगतका दिनहरूमा नदेख्नुभएकाहरूले पनि आएर हेरेर आनन्द लिन सक्नुहुनेछ र तपाईँहरूले थोरै पिठो बनाउनको लागि मकै कोदो अथवा केही लिएर आएर पिनेर यहाँ छोडेर जाने र चाहिँ सिन्ती झरनामा नुहाएर फर्कँदै गर्दा त्यो लिएर जाने त्यो पनि अवसर प्राप्त हुनेछ र यो यहाँ रहेको यो जुन पानी घट्ट सम्वर्धन प्रवर्धन गर्नको लागि म भन्न चाहन्छु कि यहाँका सम्पूर्ण समुदाय यो तपाईँहरूको यो सार्वजनिक सम्पत्ति हो यो व्यक्तिले सञ्चालन गरे तापनि उहाँलाई सपोर्ट गर्दै हामीले व्यक्तिलाई कसै न कसैले सञ्चालन गर्नुपर्ने हुन्छ एकजना व्यक्तिले सञ्चालन गरे तापनि यो सबै हाम्रो सार्वजनिक सम्पत्तिको रूपमा सबैले संरक्षण गरौँ र यसको प्रवर्धन गरौँ र यसको सिन्ती झरनालाई पनि प्रवर्धन गर्नको लागि आम यहाँका स्थानीयवासीलाई म भन्न चाहन्छु म वडाध्यक्षज्यू सदस्यज्यू र स्थानीय उपभोक्ता समिति स्थानीय चाहिँ
टोल विकास का अध्यक्ष ज्यू र यहाँ का लब्ध प्रतिष्ठित युवा सबैलाई म भन्न चाहन्छु कि हामीसँग प्रचुर मात्रामा पर्यटकीय क्षेत्रहरू छन्। त्यो मध्येको एउटा सिन्ती झरना अत्यन्तै महत्त्वपूर्ण क्षेत्र हो। यसको प्रवर्धनको लागि विगतका वर्षहरूमा नि हामीले केही बजेट व्यवस्थापन गरेका छौँ भने अहिले पनि हामीले केही बजेट चाहिँ व्यवस्थापन गरेर आएका छौँ। त्यो बजेटलाई सही सदुपयोग गर्ने र यो सिन्ती झरनालाई राम्रो प्रवर्धन प्रमोट गर्ने र चाहिँ बाह्य पर्यटन र आन्तरिक पर्यटनलाई चाहिँ आकर्षणको केन्द्र बनाउनको लागि सबै लाग्नको लागि पनि म हार्दिक आह्वान गर्न चाहन्छु। यस चाहिँ पानीघट्टले जुन खालको एउटा चाहिँ हिजोको इतिहासलाई जोगाउँदै आगामी भावी पुस्तालाई चाहिँ हिजोको हिस्ट्रीको बा इतिहासको बारेमा सिकाउँदै जाने कुरा चाहिँ सबैलाई विदितै छ। म यहाँहरूलाई भन्न चाहन्छु कि तपाईँहरू पनि जसै आज जुन एउटा यो हेरिराख्नु भएको छ, मैले बोलेको जो सुनिराख्नु भएको छ, तपाईँहरू पनि आउनुहोस्, यो पानीघट्ट चलेको हेर्नुहोस्, पानीघट्टमा पिनेको पिठो लिएर जानुहोस् र त्यसको चाहिँ मजा लिनुहोस् र कहाँ राम्रो परिकार बनाएर खान सकिन्छ भन्ने कुरा पनि आह्वान गर्दै सिन्ती झरना र पानीघट्टको आन्तरिक रूपमा पर्यटन प्रवर्धन गर्नको लागि सबैलाई आह्वान गर्दै कालिका नगरपालिकाले यसको संवर्धन संरक्षणमा लागि पर्नेछ, एउटा कार्यालय लागि पर्नेछ भन्ने कुरा व्यक्त गर्दै मेरो भनाइ अन्त गर्छु। हस्त, धन्यवाद, नमस्कार। चाहिँ यो कालिका नगरपालिकामा यो चाहिँ घट्ट चाहिँ जुन अलपत्र परेर बसिरहेको अवस्था थियो उहाँले नै सञ्चालन गर्नुभएको थियो। उहाँको नाम, आफ्नो ठेगाना आफै भन्नुहुन्छ, बोल्न सक्नुहुन्छ उहाँ? तपाईँको नाम ठेगाना आफै भनिदिनुहोस्। मेरो चाहिँ सर, अब मेरो चाहिँ घर छेरवाङ हो, दसौँवटा सिन्धी झरनामै बस्छु, यसै घट्ट किन्छु। नाम मेरो रमेश मगर। रमेश मगर, हजुर, नाम मेरो। यो भएछ 10-12 वर्ष। यहाँलाई पिठो बनाउनुलाई यता यता 9 नम्बरबाट नि आउनुहुन्छ, लकोलीबाट यता छेरबाङ 10-12 नि आउनुहुन्छ, अनि कोही कोही यता 11 तिर पनि आउनुहुन्छ सर। अनि धेरै जस्तो मान्छे यता माथि माथि आउनुहुन्छ, यता लकोली र बचौलीको सर। यदि यो यहाँ नभइदिएको भए कहाँ जानुपर्छ? शक्ति खर्चेर मेलतिर हजुर, तल मेल जानु पर्यो। मेल तल कति टाढो त्यहाँबाट? यहाँबाट भारी बोकेर 1-1.5 घन्टा लाग्छ, फ्रिते चाहिँ आधी घन्टाको लागि पुग्छ। अब अहिले नगरपालिकाले यो तपाईँको चाहिँ जुन खालले अलिक व्यवस्थित बनाइदियो नि हजुर, कस्तो लाग्यो? अब सर एकदम झुक्का लागेको छ, यस्तो ठुलो सर, पहिला च्याटा जस्ता थियो, अहिले त नयाँ घर, यहाँ त सबै प्रति आएर घर त नयाँ बनाएको छ भाइ भन्छु सबैले, आयो हेर्दै पर्यटकहरूले पर्यटक घरले आउनुहुन्छ सर। त्यो के अरे कुहिरिनेहरू तपाईँको नेपाली बोल्ने नेपाली अस्पताल बनाइदियो ओ नगरपालिका, मेयरहरूले कालिम्पोङ नगरपालिका मेयर साहबहरूले बनाइदियो हो, हामी पहिला थिएनौँ भन्दै धन्यवाद, तिमीलाई राम्रो काम गरेछ भनेर भन्यो सर सबैजनाले। यहाँ बनाएको पिठोहरू चाहिँ लान्छ नि लाँदैनन्? बेच्न पाइन्छ पाइन्न? लान्छ सर, किनेर लान्छ, किनेर लान्छ। पाथीको तपाईँको 200 रुपियाँ दिन्छ, पाथीको 200 रुपियाँमा लान्छ हजुर।